अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छेनामा। गरिब तथा अतिथि समुदाय माझ खुसी छाउँदै आएको छ सुनहराले आज। नमस्कार। स्वास्थ्य र पोषण सम्बन्धी सन्देशमूलक गीत रचना गरी भन्छिन आमा अभियानलाई रचनात्मक तरिकाले सघाउ पुर्याउनु भएकोमा गण्डकी प्रदेश स्याङ्जा अर्जुन चौपारी गाउँपालिका तिनकी चन्द्रकला काफले प्रति आभार प्रकट गर्दै रेडियो कार्यक्रम लहर भन्छिन आमाको दोस्रो चरणको 39 भागमा तपाईँ सबैलाई स्वागत गर्छु म यशोदा। स्वास्थ्य ज्ञान छरण पोषण युक्त खाना खाने बानी विकास गर्न महिला तथा पारिवारिक पोषण सुधार गर्दै कृषि वन पशु पालन अघि अघि सर्दै हरेक खालका चुनौतीलाई पार गर्दै गर्छ सबै ठाउँको उत्पादनमा धेरै वृद्धि भाछ गीत गाउन आए आज सुहारा माझ खुसी छाउँदै आएको छ सुहाराले आज। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाईँ हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, तपाईँकै अनुभवहरूलाई समेट्छौं। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। सुरुवातमा त्रिवेणी बस्तीतिर आज के हुँदैछ त? हामीलाई त्रिवेणीतर्फ लैजाँदै हुनुहुन्छ सहकर्मी सरोज केसी। गएको भागमा मेनकाले वडा अध्यक्षलाई भेटेर आफूलाई थाहै नदिएर दोर्नाले जग्गा बेचेको कुरा गरेकी थिइन्। उनको कुरा सुनेपछि वडा अध्यक्षले अब कसैले जग्गा बेच्ने सिफारिस लिन आउँदा परिवारलाई पनि साथमै ल्याउन पर्ने र परिवारको पनि स्वीकृति हुनुपर्ने खालको नियम बनाउनु पर्ने महसुस गरेका थिए। उता शर्मिला र उनकी सासुले स्वास्थ्य संस्था पुगेर बच्चा तौलिएर फर्केका थिए। त्यस्तै हेड सरले मनिषालाई बोलाएर उनको बस्ने व्यवस्थाको बारेमा कुरा गरेका थिए। अब आज के हुँदैछ त थाहा पाउनको लागि हामी पनि उतैतिर लागौँ। हजुर दाई आउनुहोस् न भित्रै। किरण लाइछ हो बहिनी। भान्सा गर्न लाछु दाई। बस्नु दाई, यता बस्नु। ए अनि दोर्न है त खै कता गएका छन्? कति बेला गएका हुन् र? अघि भर्खर गए हुन् दाई, खाना पनि नखाएर गएका छन्। ए हो र, यसो गर्नु पर्यो मेनका बहिनी। के दाई? मैले बुझे अनुसार जग्गा पास दिएका छैनन्। अब तिमी मालपोत गएर रोक्का गरेर आइहाल। ए पास गरेका रहेनछन् दाई? छैनन् रे, बरु चाँडो गरेर रोक्का गरेर आइहाल। त्यसो भए गएर रोक्का गरिहाल्नु पर्यो दाई। अँ आजै गइहाल बरु, झ्याप्पै पास दियो भने त दिए नि, फेरि पछि मुद्दा हाले पनि आधा मात्र भाउने। यहाँ बालबच्चा छाडेर कति बेला जाने हो फेरि? यसो छर छिमेकलाई भनेर जाऊ न, आज एक दिनले गर्दा भोलि पछुताउनु पर्ला फेरि। त्यही त नि, जान त जानै पर्ला दाई। मन्त्रले त यहाँ दाउरा चिर्नु पर्यो। उ आइपुगे फेरि। सुनिस, त्यही होला त, मलाई के भन्छौ? न भेटेर त भन्यो अनि के यहाँ ए दोर्न ए भिन्दै आउनु भएको छ? अँ तिमीलाई खोज्दै आऊ। आउँदा यहाँ बाहिर आउनु, बाहिर बसेर गफ गरौँ। उ घरमा आएको पाहुना र बाहिर बोलाउँछन्, बेहोरा त कहाँ छ र यिनको? होइन होइन, ठिकै छ मेनका बहिनी, म बाहिरै गएर कुरा गर्छु नि त।
हुन्छ दाई, खाना चाहिँ खाएर जाने है, पाकिसकेको छ। म त कहाँ अहिले खान्छु त नि। होइन दाई, खाना त खाएरै जाने हो। धोर्न, के छ खबर तिम्रो? ठिकै छ दाई, जेन तेन जिन्दगी चलेकै छ। गर बरु तपाईँको भन्नु, के छ हालखबर? मेरो पनि ठिक छ। दाउरा चिरो भनेको त खोइ बन्चरै भेट तिमी त। कता राख्यौ त नि? यतै राख्यो, खोइ कता राखे राखे नि। अनि दोर्न, हजुर दाई, तिमीले त्यो जग्गा किन बेच्यौ क्या भन त? के भो दाई, बेच्छु भनिहालेँ, बोल्या वचन खोलामा फाल्न नि भएन। त्यस्तै भयो दाई, ऊ बन्चरो त्यहीँ रहेछ, हेर मेरो सुति। यहाँ आऊ त एकछिन बस, दाउरा अहिले चिरौला क्या, एकछिन कुरा गरौँ। अँ दाई, भन्नु न दाई, दाउरा पनि चिर्दै गर्नु पऱ्यो, कुरा पनि भइहाल्छ नि। अनि के लाग्छ तिमीलाई, त्यो जग्गा बेचिया ठिकै गरे जस्तो लाग्छ तिमीलाई? खै के भन्नु दाई, तर एउटा कुरो चाहिँ मलाई साह्रै रिस उठेको दाई। के हो भन त? सुटुक्क भन्छु क्या दाई, मेनकाले सुन्यो भने मार्छ फेरि। भन त भन। खासमा नि दाई, छोराछोरी बोर्डिङमा पढाइदिन्छौँ, जग्गा मिलाएर दिएँ भने, मैले छोराछोरीको भविष्य बन्छ भने हुन्छ नि त भनेर मिलाएर दिन्छु भने। अनि अब अस्ति छोराछोरीलाई भर्ना गर्नु पऱ्यो भनेर भन्यो त, अनि जग्गै पास भएको छैन, अनि कसरी भर्ना गर्नु पऱ्यो भन्छन्? अब पास गर भन्दाखेरि पैसा जुट्दा छैन भन्छन्। अब उसको पैसा त कहिले जुट्ला जुट्ला नि? अब मेरो बच्चाको पढाइ छुटेन, भोलि ढिला भयो भने त न सरकारीमा हुन्छ न बोर्डिङमा हुन्छ, अनि भएन बर्बाद। ए, भनेपछि पास गरिदिएको त छैनौ? छैन नि दाई, अब पैसा जुटाएको छैनन् उनीहरूले, पैसा चाहिँ पछि दिन्छु रे, पास चाहिँ अहिले गरिदिएँ भन्छन्। हुन्न भने त मैले त पैसा नदिकन कोही पास गर्छ? एक महिनापछि जुटाउँछु भन्दा छन्, एक महिनापछि गरिदिन्छु। अब पास नदेऊ, बेकारमा त्यस्तो राम्रो जग्गा किन सस्तामा फाल्छौ? अब महिना बुझिसकेको छु दाई, जग्गा नदिए डबल फिर्ता गर्नुपर्छ। त्यस्तो पर्दैन पर्दैन, उपाय छ हेर। के उपाय छ र दाई? यसो गरौँ, मेनकालाई जग्गा रोका गर्न पठाम, तिमीले थाना पास त गर, तिमीलाई पैसा बुझाउँछन्, एकैचोटि जग्गा पास गर्न जाऊपछि। अनि तिमीलाई के गरे आऊ भनेपछि, मैले त उहिलेै पास गरौँ भनेको, किन पास गरौँ भनेर उल्टै तिमीले कराइदेऊ। है, त्यही गर्नु पऱ्यो कि हो दाई? हुन्छ हुन्छ, अब त्यो एउटा उपाय। हुन्छ दाई। आफ्नो भात खाएर पनि पानिन्छस् फेरि? हेर, मकै जति सब भुइँमा पोख्या छन्। अघि त्यो दुइटाले ताना तान गरेर नि पोख्यो सबै मकै। ल ल, सक्यो अब, अब घाँस खाने। त्यो पाखाले छेरेर मर्न लागिसके, त्यसलाई केही औषधि गर्न पाए हुन्थ्यो। आज दिउँसो जान्छु कि म। ल अब खाने, खालास के खालास, कति कराउँछ यो उता सर के खुट्टामा कुचेर। मिलेर बाख्राको छोरी सफा गर्न लाग्नु भएको छ कि क्या हो है मामा? कता जानलाई है बिमला? म त्यही पसलमा आएको थिएँ, अनि यता तपाईँसँग भेटेर जाउँ भनेर। ए, अन्डा सकेको धेरै दिनमा थियो मामा, अनि पसलसम्म अन्डा लिन आएको। नानीले बिहानै उठेर अन्डा खान्छु भने। लौ हेर, सकिने बित्तिकै लैजानुपर्छ त, छ महिना पुगेपछि त बच्चालाई दिनको एउटा अन्डा त चाहिन्छ त। पैसा पनि थिएन ऊ मामा, त्यही भएर त्यस्तै भयो। एउटा अन्डा पार्ने कुखुरो किने हुँदैन नि बरु, दिनदिनै एउटा एउटा अन्डा भए त नानीलाई पनि हुन्छ, पैसा नभएर नानीलाई अन्डा खुवाउन सकिनँ भन्नु पनि परेन। अब त्यही गर्नु पर्ला भनेको छु। त्यसै गर के बिमला बरु, एउटै अन्डामा प्रोटिन, चिल्लो पदार्थ, आइरन, भिटामिन ए जस्ता पोसिलो कुरा पाइन्छ, अनि बच्चालाई त दिनको एउटा अन्डा त खुवाउनै पर्छ नि। अन्डा त्यति महँगो पनि होइन नि है उमा आमा? हुन त महँगो त हुँदै होइन नि, अब एउटा अन्डामा नि जति पोसिलो चिज पाइन्छ त्यति पोसिलो चिज पाइने अरू खानेकुरा किन्नु पऱ्यो भने कति महँगो पर्छ। एउटा अन्डा पाइने पैसाले त्यत्तिकै पोसिलो चिज अरू के आउँछ भन त? त्यही त नि, मैले पनि सकेसम्म त खुवाइरहेको छु कि र उमा आमा, कहिलेकाहीँ पैसा हुन्न र मात्रै हो। बरु पैसा नभए पनि यताउता सरसापट गरेर भए पनि खुवाउनु पऱ्यो कि अन्डा त दिनदिनै, अथवा कहिलेकाहीँ उधारो लगेर पछि तिरे पनि भयो पैसा भए बेला।
त्यो पनि हो हुन त। किनभने नि बिमला, हेर बच्चाको 2 वर्षभित्र 80% दिमागको विकास हुन्छ क्या, अनि अहिले नखुवाएर पछि खुवाएर अहिले नखुवाएको हानी त्यसले पुरा गर्छ त। त्यही भएर सरसापट गरेर भए पनि अन्डा त खुवाउनु पर्छ है। त्यही त नि है उमामा, एउटो कुखुरो किनेपछि त टन्टै साफ भयो त, के का सरसापटको कुरा भयो र। अँ त्यही गर बरु, बरु पैसा छैन भने यहीँ हाम्रैबाट लैजाऊ न, पैसा पछि भावेलाई दिए नि भयो। अनि मनिषाको बुवाले छ नि उमामा, हेड सरलाई फोन गरेर मनिषालाई घर पठाइदिनुहोस् भनेछन् नि। हो र, बाबु सुत्यो? अँ, यता फर्के नि त, कति रिसाउँछु है मसँग। दुध थोडा छैन यहाँ बाबुले। अब त्यसै गर मेरो बर्थडे, मलाई तिनीहरूको बेहोरा देखेर कमतर रिस उठेको छ। केटाकेटी बोर्डिङमा भर्ना गरौँ भन्दा आल्टा लर्ने। त्यस्तै हुन्छ, खुब मेरो कुरा पत्याउँदैनौ नि। अब ऊ बेला त केटाकेटीलाई सित्तैमा बोर्डिङमा पढाइदिन्छौँ भने त नि। बोर्डिङमै पढाउने के रहरू त्यस्तो, त्यो बोर्डिङ भन्दा त यहाँको सरकारी स्कुल राम्रो छैन। बोर्डिङमा पढाउनेहरूले फुर्तिला देख्छेस् नि, हामी पनि किन कम हुने भनेर हो क्या। यस्तै बुद्धिले त बिग्रियो आउने तिमी, अरूले जे गर्यो त्यही गर्नुपर्ने। जति गरे पनि भागवत सर यो स्कुलमा हुँदासम्म त्यो बोर्डिङले भेट्न सक्दैन के अरे। ल छाडबट्टि यो कुरा, त गएर जग्गा रोक्का गर, म थाना पास त गर्छु हेर। अनि एकैचोटि पास दिन जाने बेलामा 3 छक्क पर्छन् क्या तिमीहरू, पनि ठिक्क पर्छ तिनीहरूलाई। गर्दिनँ म केही, आज तिनीहरूलाई बेच्न नदिएर के गर्नु, भोलि फेरि अर्कालाई दिइहालौँ न। त्यस्तो हुन्न क्या बड्डी, अब यसपालि यिनीहरूले मलाई बोलीको टुङ्गो राखेनस्, के गरेनस्, स्वास्नीको कुरो काट्न सकेनस् भनेर फसायो के। अनि तिमीलाई दाई टोपबहादुरले किन मान्छन् त, श्रीमतीले भने श्रीमतीले के नराम्रो कुरा गरे हुन्छन् र। त्यही त, खासमा आफ्नो शर्त पुरा गर्नुपर्ने भएपछि मान्छेले अनेक थरी भनेर फसाउने रहेछन् क्या बड्डी। त्यो त त्यही त हो नि, यस्तै त रहेछन् त। यता फर्के नि त, सुत्यो मेरो छोरो, त्यो माया लाग्दो। ओहो, दोर्णले त अब मेनकालाई जग्गा रोक्का गर्न पठाउने कुरो पो गरे त। के साँच्चै अब उनले जग्गा पास नदिने नै होला नि त। थाहा पाउनको लागि कार्यक्रम भन्छिन आमाका आउँदा भागहरू सुन्न नबिर्सनुहोस् है। यस बेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौँ। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि। सुखी भविष्यको चाहना तपाईँ हामी जो कोहीमा हुन्छ, त्यसैले त भोलिको समृद्ध जीवनका लागि हामी हाम्रा आजका व्यवहारहरू केन्द्रित गरिरहेका हुन्छौँ। गाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा, रोजगार, सुरक्षा जस्ता आधारभूत आवश्यकताका लागि हाम्रा आजका दैनिकी जति व्यस्त हुन्छन् त्यसको निहित उद्देश्य भनेकै हाम्रो भोलि स्वस्थ होस्, सुखी होस् अनि समृद्ध होस् भन्ने नै हो। कुरा गरौं बच्चाको, आफ्नो बच्चा स्वस्थ होस् भन्ने चाहना हरेक अभिभावकको हुन्छ। आमाको गर्भमा आएदेखि बच्चा 2 वर्षको हुन्जेलसम्म उसको 80% दिमागको विकास हुन्छ भन्ने प्रमाणित तथ्य पनि छ। त्यसैले त गर्भमा बच्चा आएदेखि नै गर्भवती आमाको र गर्भको बच्चाको विशेष स्याहारमा परिवार नै लाग्दछन्। बच्चा गर्भमा रहँदासम्म आमाको खानपान, स्वास्थ्य र स्याहारमा अघि पछि भन्दा बढी ख्याल गर्नुपर्छ भने बच्चा जन्मिसकेपछि आमाको सँगै बच्चाको पनि खानपान, स्वास्थ्य र स्याहारमा उत्तिकै ध्यान दिनुपर्छ। यही स्वास्थ्य र स्याहार भित्रको एउटा नियमित काम हो बच्चा 2 वर्ष पूरा नहुन्जेलसम्म हरेक महिना स्वास्थ्य संस्था वा गाउँघर क्लिनिक गएर बच्चाको तौल लिने र स्वास्थ्य कर्मीको सल्लाह अनुसार बच्चाको खानपान र स्याहारमा ध्यान दिने।
हो कार्यक्रम भन्चिन आमामा आज हामी यही विषय अर्थात् वृद्धि अनुगमन र परामर्श सेवाको महत्वका बारेमा कुराकानी गर्दैछौ। आशा छ गएको साता देशभरिका 150 भन्दा बढी एफएम रेडियोहरूमा भएको छलफलका सारांशका रूपमा प्रस्तुत यी कुराकानी तपाई हाम्रा लागि अवश्य उपयोगी हुनेछन्। जन्मिने बित्तिकै जति डबल हुन्छ तपाईँको 5-6 महिनापछि ठ्याक्कै डबल हुन्छ, अनि तपाईँको 1 वर्षमा चाहिँ ट्रिपल हुन्छ, अनि 2 वर्षमा चाहिँ तौल अनुसारको डबल वेट हुने भयो। सुदूरपश्चिम प्रदेश डडेलधुरा अस्पतालका बालरोग विशेषज्ञ डाक्टर ललित स्वारले भन्नुभए जस्तै सामान्यतया बच्चा जन्मेको 6 महिनामा उसको तौल जन्मेको बेलामा भन्दा दोब्बर र 1 वर्षमा जन्मेको बेलाको तौलको तुलनामा तेब्बर पुग्नुपर्छ। यही क्रममा बच्चा 2 वर्षको हुँदा उसको तौल जन्मदाको भन्दा चौबर हुनुपर्छ। यसरी बच्चा जन्मेर हुर्कदै जाँदा उमेर अनुसार उसको तौल बढ्दै जान्छ। यही आधारमा बच्चाको सही रूपमा वृद्धि विकास भइरहेको छ कि छैन भन्ने कुरा नापिन्छ। यही बच्चाको तौल नाप्ने कुरालाई नै वृद्धि अनुगमन भनिन्छ। कर्णाली प्रदेश रुकुम मुसिकोट स्वास्थ्य चौकी प्रमुख मान बहादुर खत्री, बच्चालाई पटक पटक दोहोर्याएर बच्चाको तौल उचाइ लम्बाई र पाखुराको नाप त्यो अनुसार बढेको छ कि छैन भनेर तुलना गर्नलाई नै वृद्धि अनुगमन भनिन्छ। बच्चा जन्मेदेखि 2 वर्षसम्म हरेक महिना स्वास्थ्य संस्था वा गाउँघर क्लिनिकमा लगेर नियमित रूपमा तौल नपाउनु पर्छ। यसबाट बच्चाको उमेर अनुसार बच्चाको तौल सँगै उसको शारीरिक एवं मानसिक अवस्था थाहा हुन्छ, अर्थात् बच्चाको पोषण स्थितिको बारेमा जानकारी पाइन्छ। प्रदेश 1-5 थर याङबरा गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख रविन खत्री, बच्चाको तौल चाहिँ हामीले सर्वप्रथम बच्चा जन्मिने बित्तिकै नै बाट लिन सुरु गर्छौँ, किनभने प्रत्यक्ष रूपमा बाल बालिकाहरूको चाहिँ स्वास्थ्य स्थितिसँग चाहिँ उसको तौल जोडिने भएकोले गर्दाखेरि चाहिँ तौल लिनुको महत्वहरू चाहिँ अथवा आवश्यकताहरू चाहिँ धेरै छन्। तौल लिँदाखेरि हामीले उसको चाहिँ उमेर अनुसार तौल बढेको छ छैन, उमेर अनुसार उचाइ बढेको छ छैन, विशेष गरी हामीले चाहिँ बच्चाको पोषण स्थिति के छ, बच्चा कुपोषणमा छ कि छैन भनेर चाहिँ वृद्धि अनुगमनको बेला पनि र अन्य समयमा पनि लेखाजोखा गर्छौँ। पक्कै पनि हरेक महिना स्वास्थ्य संस्था वा गाउँघर क्लिनिकमा लगेर बच्चाको तौल लिँदा बच्चालाई पोषण पुगेको वा नपुगेको बारे समयमै थाहा पाउन सकिन्छ र त्यसै अनुसार बच्चाको स्याहार गर्न सकिन्छ। तपाईँ आफ्नो बच्चाको तौल लिन नियमित रूपमा हरेक महिना स्वास्थ्य संस्था लानुहुन्छ कि हुन्न भन्ने प्रश्नमा प्रदेश 5 बर्दियाकी एकजना हजार दिने आमा रिमा थारू र गुल्मीका अर्का हजार दिने बुबा अश्विन बोहराको कुरा सुनौ। मेरो नाम रिमा थारू, घर बाँसगढी 4 मटेरी बर्दिया, महिनाको 2 गते गाउँघर क्लिनिकमा बच्चालाई तौल गर्न लगिन्छ के अरे। मेरो छोरी जन्मिँदाखेरि 2 किलो 800 ग्राम थिए, 5 महिना भइसक्यो, 5 महिनामा 6 केजी 100 ग्राम थियो। तौल लिँदाखेरि अब बच्चा बढ्यो कि बढेन, कति छ, कसरी बच्चालाई तौल बढाउने, अनि आउने 2 गते फेरि तौल लिन जाने हो। अश्विन बोरा, तम्गास गुल्मी, यहाँ चाहिँ के को लागि आउनु भएको? यहाँ बच्चाको तौल लिनको लागि, बच्चाहरूको वृद्धि विकास कसरी भइराखेको छ, तौल लिने स्वास्थ्य अवस्था, स्वास्थ्य परीक्षण प्रायः जसो 1-1 महिनामा चाहिँ बच्चाको तौल लिने गर्छौँ, त्यसै गरी अहिले 18 महिनाको। कति केजी हुनुहुँदैछ तपाईँको बच्चा? 13 केजी। यो यहाँ ल्याएर अनुगमन गर्नुपर्छ भन्ने कुरा तपाईँले कहाँ कसरी थाहा पाउनुभयो? यहाँ म्यामहरू पनि हुनुहुन्छ, उहाँले पनि हामीलाई यो हरेक महिना चाहिँ जानकारी गराउनुहुन्छ, अनि यो रेडियो कार्यक्रम रेडियोमा बच्चा भन्छिन आमा भन्ने, त्यसबाट पनि हामीले धेरै कुराहरू जानेका छौँ, बुझेका छौँ। बच्चा कुपोषित हुनबाट बच्न सक्छ, समयमै हामीले चाहिँ वृद्धि विकास अनुगमन गर्यौँ भने बच्चालाई के भइरहेको छ, तौल कति समयमा कस्तो हुनुपर्ने हो त्यो जानकारी पाउँछौँ भने उसको खानपिनमा पनि हामीले सुधार गर्न सक्छौँ। कस्तो राम्रो! प्रदेश 5 का एकजना हजार दिने आमा रिमा थारू र गुल्मीका अर्का हजार दिने बुबा अश्विन बोहराले त आफ्नो बच्चाको नियमित अनुगमन गर्न हरेक महिना स्वास्थ्य संस्था लैजाने गर्नुभएको रहेछ। तर कतिपय अभिभावकहरूले हरेक महिना बच्चाको तौल लिन स्वास्थ्य संस्था लानुपर्ने कुरालाई त्यति महत्व दिएको पाइँदैन र यो गलत हो। गण्डकी प्रदेश बागलुङ स्वास्थ्य कार्यालयका वरिष्ठ जनस्वास्थ्य प्रशासक दीपक प्रसाद तिवारी, बच्चाको तौल लिँदाखेरि एउटा सबैभन्दा ठुलो कुरा चाहिँ
बच्चाको स्ट्यान्डर्ड अनुसार उसको वृद्धि विकास भएको छ कि छैन, शारीरिक वृद्धि विकास भन्ने कुरा थाहा हुन्छ। सँगसँगै अब बच्चाले लिनुपर्ने खोपहरू लिएको छ कि छैन, अब लिनलाई कहिले आउनुपर्छ भन्ने जस्ता कुराहरू स्वास्थ्य कर्मीले चाहिँ त्यो सूचनाहरू दिनलाई पनि सजिलो हुन्छ। सँगसँगै अब हरेक बच्चालाई हरेक आमाले हरेक परिवारले चाहिँ राम्रो गराउन चाहन्छन् र उनीहरूले गरेको राम्रो प्रयासको चाहिँ स्वास्थ्य कर्मीले प्रशंसा गरिदिँदा उनीहरू थप उत्साहित हुन्छन् र बच्चाको चाहिँ स्याहार सुसारमा अझ दृढ भएर लाग्छन्। त्यो अर्थमा आमालाई एउटा मोटिभेसन गर्नको लागि पनि यो भेटघाट चाहिँ जरुरी हुन्छ स्वास्थ्य कर्मी। सँगसँगै अब बच्चाको पोषणको अवस्था, विशेष गरी कुपोषण छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। पोषणको अवस्था ठिक बेठिक भन्नलाई र त्यसलाई चाहिँ ठिक नभएको अवस्थाहरू देखिन थाल्यो भने त्यसलाई सुधार गर्नको बाटो पहिलाउनलाई पनि यसले सहयोग पुर्याउँछ। हो, बच्चाको वृद्धि अनुगमन गर्न स्वास्थ्य संस्था वा गाउँघर क्लिनिक लाँदा बच्चाको स्वास्थ्य र पोषण स्थितिको बारेमा धेरै कुरा थाहा हुन्छ। त्यहाँ स्वास्थ्य कर्मीले बच्चाको तौल लिने र त्यसपछि उसलाई गर्नुपर्ने स्याहारका बारेमा सल्लाह दिने गर्छन्। प्रदेश 3 दोलखा चरीकोट प्राथमिक स्वास्थ्य केन्द्रकी अनमी आङ्लकु शेर्पा, आफ्नो बालबालिकालाई तौल लिँदाखेरि आफ्नो बच्चाहरू चाहिँ अब पोषणको अवस्थाहरू जानिने भयो एउटा फाइदा होइन। अर्को फाइदा भनेको आफ्नो बच्चा चाहिँ कुपोषणमा छ कि छैन भन्ने कुरा पनि आफूले ढुक्काले चाहिँ आफूले जानकारी हुने भयो होइन। बच्चाको वृद्धि अनुगमन र परामर्श सेवा नजिकको स्वास्थ्य संस्थामा वा गाउँघर क्लिनिकमा निशुल्क पाइन्छ। स्वास्थ्य संस्थामा बिदाको दिन बाहेक हरेक दिन र गाउँघर क्लिनिकमा महिनाको एक पटक तोकिएको समयमा बच्चाको तौल जाँच गर्ने गरिन्छ। यो बारेमा आफ्नो नजिकको महिला स्वास्थ्य स्वयंसेविकाबाट पनि बुझ्न सकिन्छ। कर्णाली प्रदेश सुर्खेत कटकुवा स्वास्थ्य चौकीका अनमी मिथिला श्रेष्ठ, दैनिक आमाहरूको समय मिलाएर स्वास्थ्य संस्थामा जुनसुकै समयमा अफिस खुलेको बेला जान सक्नुहुन्छ। गाउँघर क्लिनिकको हकमा भने प्रत्येक महिना कुन दिन गाउँघर क्लिनिक सञ्चालन हुन्छ त्यो दिन लगेर आफ्नो बच्चा बच्चीको तौल लिनुपर्ने हुन्छ। महिनाको कुन दिन हो गाउँघर क्लिनिक सञ्चालन हुने त्यो दिन हामीले पहिले नै गाउँ समुदायमा प्रचार भइरहेको हुन्छ र सधैँ सञ्चालन भइराखेको हुन्छ र गाउँघर क्लिनिकमा निश्चित समयमा तोकिएको समयमा जानुपर्ने हुन्छ। बच्चा जन्मेदेखि 2 वर्षको पुग्दासम्म हरेक महिना स्वास्थ्य संस्था वा गाउँघर क्लिनिक लगेर तौल लिई स्वास्थ्य कर्मीको परामर्श अनुसार बच्चाको स्याहार गर्नाले भविष्यमा बच्चालाई हुन सक्ने समस्या पत्ता लगाई समयमा नै त्यसको व्यवस्थापन गर्न सहयोग पुग्दछ। प्रदेश 3 नुवाकोट ओखरपवा स्वास्थ्य चौकीका अहेबा दिपेन्द्र प्रसाद मैनाली, बच्चाको तौल लिनलाई बच्चा जन्मेदेखि 2 वर्षसम्मको समय यो जुन सुनौलो 1000 दिनभित्रको समय अवधि पनि हो र बच्चाको संवेदनशील समय पनि हो। यो बेलामा बच्चा कुपोषित हुन पुग्यो भनेदेखि आवश्यक सुपोषणको चाहिँ कमी हुन पुग्यो भनेदेखि बच्चालाई दीर्घकालीन रूपले असर पर्छ। त्यस कारणले गर्दाखेरि सबभन्दा महत्वपूर्ण समय चाहिँ बच्चा जन्मेदेखि 2 वर्षसम्मको समय अवधि चाहिँ महिनाको एक पटक नजिकको स्वास्थ्य संस्थामा गएर तौल लिनलाई नछोड्नु होला। किन हरेक महिना बच्चाको तौल लिँदाखेरि फाइदा के हुन्छ भनेर भनिहाल्नु पर्दाखेरि चाहिँ आफ्नो बच्चा पोषित अवस्थामा छ कि कुपोषणले भेटिरहेछ कि खानपानको चाहिँ तौल तरिका मिलिरहेको छैन कि बच्चाको उमेर अनुसार बढ्नुपर्ने बढिरहेको छैन कि त्यो कुरा हामीले समयमै थाहा पाउन सक्छौ र त्यो अनुसार बच्चाको रेखदेख गर्नलाई हामीलाई सजिलो हुन्छ। बच्चा आमाको गर्भमा आएदेखि 2 वर्षको हुन्जेलसम्म उसको 80% दिमागको विकास हुन्छ। त्यसैले बच्चा 2 वर्ष हुँदासम्म हरेक महिना स्वास्थ्य संस्था वा गाउँघर क्लिनिकमा लगेर बच्चाको नियमित तौल लिनुपर्छ। यसबाट हामीलाई बच्चाको पोषण स्थितिको बारेमा थाहा हुन्छ र त्यही अनुसार बच्चाको स्याहार गर्न सक्छौ। नानीलाई स्वास्थ्य चौकी लिएर आएको फुपो, अनि के हुने तर पहिला महिना नि लगाए देख्थ्यो बुहारले, फेरि आज फेरि तैँ ल्याएछ नानी त अटकट राम्रै देख्छु। महिना महिनामा बच्चालाई तौलिनु पर्छ नि त फुपु। ए नचाहन नानी मलाई दुख छ के नचाहन। आफ्ना 2 वर्ष मुनिका बच्चाको पोषण अवस्था बारे जान्न हरेक महिना स्वास्थ्य संस्था लगेर तौल लिने गरौं। जोखिसकेपछि उनीहरूको स्वास्थ्य र पोषण अवस्था कस्तो छ भनी स्वास्थ्य कर्मीसँग सोध्न नभुलौं। यस बेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले त्रिवेणीको कथासँगै हरेक महिना स्वास्थ्य संस्था वा गाउँघर क्लिनिक लगेर बच्चाको तौल लिने अर्थात् वृद्धि अनुगमन र परामर्श सेवाको महत्वका बारेमा कुराकानी गर्यौं। यो कुराकानी तपाईँलाई उपयोगी भएको विश्वास हाम्रो छ।
श्रोता, कार्यक्रम भन्छिन् आमामा तपाईँ हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईँलाई कार्यक्रम कस्तो लाग्छ, हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी सुनौ। रेडियो कार्यक्रम भन्छिन् आमामा फोन गर्नका लागि तपाईँको पैसा नपर्ने नम्बर हो एनटिसी सिडिएमए र स्काई फोनबाट 1660100457 र एनसेलबाट 9015710000। निशुल्क ई आइभीआर नम्बरहरूमा हामीले तपाईँले आफ्नो फोन मार्फत नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौँ। अबको पालोमा एक प्रतिक्रिया सुनौ। मेरो नाम पूजा राय हो। मेरो घर सिरहा जिल्ला नाहन नगरपालिका वडा नम्बर 24। मलाई भन्छिनामा कार्यक्रम असाध्यै मनपर्छ र म जहिले सुन्छु र यस कार्यक्रमले मलाई असाध्यै राम्रो लागेको छ। भन्छिनामा कार्यक्रम आगामी दिनहरूमा पनि म सुन्छु नै र आगामी दिनहरूमा अझ राम्रो सल्लाह दिनुहुन्छ होला भन्ने मलाई लागेको छ। यो अमूल्य प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद। तपाईँले रेडियो कार्यक्रम भन्छिन आमालाई मन पराउँदै दिनुभएको सल्लाह सुझाव अनुसार नै हामी भन्छिन आमालाई अझ तपाईँ हाम्रै परिवारको कार्यक्रम बनाउने प्रयासमा रहनेछौ। कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको साझेदारी र USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति इक्वल एक्सेस नेपालले निर्माण गरेको हो। कार्यक्रममा अब भने गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउने मध्ये छानिनु भएका सहभागी श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो, बच्चा 2 वर्षको हुन्जेलसम्म कति महिनाको फरकमा स्वास्थ्य संस्था वा गाउँघर क्लिनिक लगेर बच्चाको तौल लिनुपर्छ। यसको सही जवाफ हो प्रत्येक महिना। हामीलाई धेरै श्रोताले एसएमएस वा टेक्स्ट गरेर सही जवाफ पठाउनु भएको थियो। सही जवाफ पठाउने मध्ये आज छानिनुहुने सहभागी श्रोता हुनुहुन्छ गण्डकी प्रदेश म्याग्दी मालिका गाउँपालिका कि दिलिसा राणा मगर। दिलिसाजी, तपाईँलाई बधाई छ। हामी सम्झना स्वरूप तपाईँको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौ, प्रतीक्षा गर्नुहोला। अनि सहभागी भई हामीलाई हौसला दिने सबैजनालाई धेरै धेरै धन्यवाद। हुन सक्छ अर्को पल्ट यसै गरी रेडियोमा नाम आउने पालो तपाईँको, त्यसैले अर्को पल्ट पनि सहभागी हुनुहोला है। अबको पालोमा यो साताको प्रश्न, रहेको छ, कति महिना पूरा भएपछि बच्चालाई अण्डा खुवाउन सुरु गर्नुपर्छ। प्रश्न फेरि एकपल्ट, कति महिना पूरा भएपछि बच्चालाई अण्डा खुवाउन सुरु गर्नुपर्छ। यसको जवाफ तपाईँले हामीलाई एसएमएस गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नका लागि मोबाइलको मेसेज बक्समा गएर BAN टाइप गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिएका एकजनाको मोबाइलमा सम्झना स्वरूप रिचार्जको व्यवस्था गर्नेछौ। एसएमएस गर्ने तरिका फेरि एकपटक, मोबाइलको मेसेज बक्समा जानुहोस्, BAN टाइप गर्नुहोस्, जवाफ लेख्नुहोस् अनि नाम ठेगाना लेखी 37171 पठाउनुहोस्। श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको यस 39 भागमा हामीले त्रिवेणीको कथासँगै हरेक महिना स्वास्थ्य संस्था वा गाउँघर क्लिनिक लगेर बच्चाको तौल लिने अर्थात् वृद्धि अनुगमन र परामर्श सेवाको महत्त्वका बारेमा कुराकानी गर्यौं। यो कार्यक्रम तपाईँले हाम्रो वेबसाइट www.ecolaxis.org.np बाट वा भन्छिन आमाको स्पेलिङ BHANCHHINAAMA भन्छिन आमा टाइप गरेर फेसबुक पेज तथा युट्युब च्यानल मार्फत वा साउन्ड क्लाउडबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ। श्रोता, रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय संस्करणहरू नेपाली लगायत डोटेली र अवधिमा देशभरिका 150 भन्दा बढी स्थानीय एफएम रेडियोहरूबाट भोलि आइतबार बिहान 7:30 बजे सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईँलाई आग्रह गर्दछौ। त्रिवेणीको कथाको नयाँ भागसँगै तपाईँसँग भएका कुराकानीका उपयोगी अंश सहित हामी रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 40 भागका साथ अर्को साता यसै समयमा आउने नै छौ।
आजको लागि भने सबै सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते। भन्छे नामा परिवारकै स्वास्थ्यका लागि।